नेपाल पुलिस क्लबले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला क्लब च्याम्पियनसिपको उपाधि जितेको छ। अपराजित रहेको पुलिसले मालदिप्सको मालेमा शनिबार सम्पन्न फाइनलमा उज्बेकिस्तानको हुमो भलिबल क्लब विरुद्ध 3-0 सोझो सेटमा जित निकाल्दै उपाधि हात पारेको हो। पुलिसले 25-16, 25-21, 25-23 नतिजा आफ्नो पक्षमा पार्यो। लिग चरणमा पुलिस शीर्ष र हुमो दोस्रो स्थानमा रहँदै उपाधि नजिक पुगेका थिए। प्रतियोगितामा नेपाल, उज्बेकिस्तान, श्रीलङ्का, मालदिप्स र ताजिकिस्तानका 6 टोलीले सहभागिता जनाएका थिए। पुलिसले लिग चरणमा हुमो, श्रीलङ्काको श्रीलङ्का एयरफोर्स र ताजिकिस्तानको डायमेड भलिबल क्लबलाई समान 3-0, मालदिप्सको बामको क्लबलाई 3-2 तथा मालदिप्स पुलिस क्लबलाई 3-1 सेटमा पराजित गरेको थियो। गत चैतमा सम्पन्न 8 एनभीए महिला भलिबल लिग विजेताको हैसियतमा पुलिसले यस काभा महिला क्लब च्याम्पियनसिपमा सहभागिता जनाउने अवसर पाएको हो। यस्तै नेपाल पुलिस क्लबकी उषा भण्डारी काभा महिला क्लब च्याम्पियनसिपको सर्वोत्कृष्ट खेलाडी चुनिएकी छन्। विधागत उत्कृष्ट खेलाडीमा पुलिसको वर्चस्व रह्यो। उषा बेस्ट अपोजिट हिटर घोषित भइन्। सुमित्रा रेग्मी बेस्ट मिडल ब्लकरमा र शान्ति कला तामाङ उत्कृष्ट लेभरो घोषित भइन्। टिपटप न्यू डायमन्ड के सुमित्रा तथा एपीएफका सरस्वती चौधरी र निरुता ठकुना क्लब च्याम्पियनसिपका लागि पुलिसले अनुबन्ध गरेको थियो। पुलिस 6 खेलमा अपराजित हुँदै च्याम्पियन बनेको हो। पुलिसले लिग चरणमा हुमोसहित श्रीलङ्काको श्रीलङ्का एयरफोर्स र ताजिकिस्तानको डायमेड भलिबल क्लबलाई समान 3-0 पराजित गरेको थियो भने मालदिप्सको वाङको क्लबलाई 3-2 तथा मालदिप्सको मालदिप्स लिस क्लबलाई 3-1 सेटमा पराजित गरेको थियो। प्रतियोगितामा नेपाल, उज्बेकिस्तान, श्रीलङ्का र ताजिकिस्तानका समान 1 तथा मालदिप्सको 2 गरी कुल 6 टोलीको सहभागिता थियो।